अबको हाम्रो नेक्स्ट सेसन रहेको छ मेयर सेसन। हामीसँग आज हुनुहुन्छ 5वटा गाउँपालिका तथा नगरपालिकाबाट मेयरहरू हुनुहुन्छ। दिलीप प्रताप खण्ड हुनुहुन्छ वालिङ म्युनिसिपालिटीको मेयर, अशोक कुमार बेन्जो हुनुहुन्छ धुलिखेल म्युनिसिपालिटीको मेयर साहब, घनश्याम सुवेदी सर हुनुहुन्छ पेदीखोला रुरल म्युनिसिपालिटीको चेयरम्यान र दीपक बाबु करेल हुनुहुन्छ पालङटार म्युनिसिपालिटीको मेयर र साथै मिस्टर बंशलाल तामाङ हुनुहुन्छ हाम्रो इन्द्रावती गाउँपालिकाको चेयरम्यान। यो भन्दै हाम्रो आज मोडरेटर हुनुहुन्छ डाक्टर तेज कार्की। म उहाँलाई यो फ्लोरमा निमन्त्रणा गरेर यो सेसन अगाडि बढाउनलाई आमन्त्रित गर्न चाहन्छु। धन्यवाद। नमस्कार सबै सहभागीज्यूहरूलाई र मेयर साहबहरूलाई, सबै नगरपालिका गाउँपालिका मेयर साहबहरू जो उपस्थित हुनुभएको छ उहाँहरूलाई पनि हार्दिक स्वागत र नमस्कार भन्न चाहन्छु। र आजको हाम्रो यो इन्टरेक्टिभ सेसन हो। यो इन्टरेक्टिभ सेसन चाहिँ करिब 40 मिनटसम्म हामी इन्टरेक्ट गर्छौँ एक आपसमा। त्यसपछि गएर एउटा सानो प्रेजेन्टेसन एकजना मेयर साहबले गर्छु पनि भन्नुभएको छ, त्यसलाई पनि हामीले टाइम निकाल्नु पर्ने छ। र अब यो चाहिँ म अलिकति नर्भस पनि भइरहेको छु, किनभने एउटै क्वेसन मैले सबै मेयरज्यूहरूलाई सोधेँ, फेरि अर्को सोधेँ भने धेरै टाइम जाने हुनाले एकजना हाम्रो इन्द्रावतीबाट वंशलाल तामाङजीले के भन्नुभएको छ, उहाँको कहीँ जानुपर्ने भएको हुनाले उहाँको कुरा चाहिँ पहिले आफू राख्छु भन्नुभएको छ। तर मैले यसरी सोचेको छु, पहिले सबै अरू मेयरज्यूहरूलाई चाहिँ म उहाँहरूको क्वेसनमा चाहिँ रिफ्लेक्ट गर्नलाई भन्छु र अन्तिममा चाहिँ समराइज गर्नलाई चाहिँ हाम्रो नगरपालिका सङ्घको अध्यक्षज्यू पनि हुनुहुन्छ अशोक बेन्जुज्यू, अनि उहाँलाई चाहिँ एउटा समराइज हिसाबले चाहिँ उहाँले भनिदिनलाई अनुरोध गर्छु। यसरी मैले मेरो मोडालिटी तयार गरेको छु। अनि त्यसपछि एउटा छोटो प्रेजेन्टेसन एकजना मेयरज्यूले गर्नुहुन्छ, अनि त्यसपछि केही समय भयो भने क्वेसन एन्सर गर्छौँ, नभए हामी अर्को सेसनमा पनि जान्छौँ। अर्को सेसन पनि मैले नै प्रेजेन्ट गर्ने स्मार्ट सिटिजमा छ, त्यसले गर्दाखेरि केही समय हामी त्यहाँबाट पनि सक्यो भने लिने कोसिस गरौँला। र अहिले चाहिँ म अब यो एउटा सानो स्क्रिन सेयरबाट म सुरु गर्न खोजिरहेको छु। सानो स्क्रिन, ओके। अनि यो स्लाइड सोमा म लाँदैछु। ओके, स्लाइड सोमा गयो। नमस्कार। म के अलिकति प्रसङ्ग बडा छोटो समय हामीसँग छैन, म एकदम फास्टमा चाहिँ वर्क गर्छु। मेयर डिस्कसन सेसनमा केही कुराहरू म चाहिँ देखाउँछु। जस्तो मेयरज्यूहरूको चाहिँ लोकल गभर्मेन्ट हो क्या, लोकल गभर्मेन्ट तलको रोल यति हुन्छ, यो फेडरल गभर्मेन्ट पुरै देश भनेको एउटा घर भनौँ, र लोकल गभर्मेन्टहरू भने चाहिँ सबै यो घर उठाउने मान्छेहरू, सारा देशभरिको लोकल गभर्मेन्टहरूले चाहिँ नि यो हाम्रो समस्याहरू, हाम्रो सिटीका समस्याहरूको बोझहरूलाई थाम्नु भएको छ, उहाँहरूले म्यानेज गर्नुभएको छ। अहिले कोभिडकै कन्टेक्स्टमा नि उहाँहरूले कसरी बोझ थाम्नु भएको छ त्यो हामीलाई सबैलाई थाहा भएकै कुरा भयो होइन। अब यसपछि म एउटा कन्टेक्स्टको कुराहरू गर्दैछु। अब कतिपय नयाँ नगरपालिकाहरू पनि छ, पुरानो नगरपालिकाहरू पनि छ। अब हामीले प्लानिङ गर्ने भनेको चाहिँ के भने एउटा कमन सेन्स प्लानिङ हो कि अब जस्तो एउटा यो लेफ्ट अप्पर साइडमा हेर्नुभयो भने एउटा नगरपालिका छ, त्यहाँ पहाड छ भनेदेखि त्यहाँ फाँटहरू छ भने उच्च भागमा चाहिँ नि हामीले घरहरू बस्तीहरू बसाउने, तलको फाँटहरूमा चाहिँ हामीले एग्रिकल्चर गर्ने होइन, रिभर ब्याङ्क्सहरूलाई प्रोटेक्ट गर्ने, यो सोइल इरोजन ल्यान्डस्लाइड भएको एरियालाई चाहिँ हामीले रोक्ने होइन। अब हाम्रो रोडहरू बनाउँछौँ, रोडहरू बनाउँदाखेरि अलिकति टेक्निकल एक्सपर्टिज जोमेट्री मिलाएर लाने, एकदम भर्टिकल ठाडो रोड गएर भुच्छाइ हुने र दुर्घटना पनि हुने कुराहरूलाई पनि हेर्ने। एउटा नगरपालिकाको यो मेयरज्यूहरूले हेर्ने भनेको चाहिँ स्लोपमा घरहरू छ, राइट ह्यान्ड साइडमा हेर्नुपर्ने तल, त्यसलाई चाहिँ ल्यान्डस्लाइड हुनेछ भने कसरी त्यसलाई प्रोटेक्ट गर्ने। तब ल्यान्डस्लाइड भएको टेम्पोरेरी स्टेजमा उहाँहरूलाई टेम्पोरेरी सेल्टर कसरी दिने, एउटा थट प्रोसेस चाहिँ तपाईँहरूले जोखिम कहाँ छ होइन, भूकम्पको जोखिम कहाँ छ, बाढीको जोखिम कहाँ छ, कुन भू उपयोग के को लागि छ। अनि अर्को इम्पोर्टेन्ट कुरा चाहिँ के भने हामीले प्लानिङ गर्दाखेरि चाहिँ नेचुरल ड्रेनेज, जो पानीको नेचुरल बहाव, त्यो कुलो बन्द गरेर जथाभावी घर बनाएर अहिले फ्लडिङ भइरहेछ, त्यो नेचुरल बहाव चाहिँ सबभन्दा इम्पोर्टेन्ट हो। नेचुरल बहावलाई चाहिँ हामीले रोक्नु हुँदैन, कुलो नदी आदि इत्यादिको प्रोटेक्सन गर्ने, यिनै कुराहरूलाई चाहिँ हामीले थटफुल्ली चाहिँ नि सोच्यौँ र एउटा अर्गनाइज गऱ्यौँ भनेदेखि त्यही नै हो प्लानिङ भनेको, त्यही नै हो। र
हाम्रो रिस्क कहाँ छ, प्लानिङ चाहिँ जोखिम कहाँ छ, कसरी म्यानेज गर्ने भन्ने नै हो। फ्लड एरियाहरू आउने छ भने फ्लड प्रोन एरियामा चाहिँ कसरी अभोइड गर्ने भन्ने कुराहरू चाहिँ हामीले एउटा थटफुल डिसिजन गऱ्यौँ भनेदेखि त्यही नै हो हाम्रो नगरपालिकाको प्लानिङ भनेको। जस्तो अब हाम्रो सहरीकरणहरू हुँदाखेरि यसरी सहरीकरण छरिरहेको छ भने हामीले कस्तो किसिमको यो भू उपयोग बनाउने त, ताकि यो छरिएको चाहिँ जथाभावी नजाओस्, खेतहरू नमासियोस् होइन, अब पूर्वाधार नपुर्याउने हिसाबले नजाओस्। जस्तै मापदण्ड अब घर बनाउँदाखेरि एकदम चाहिँ अल्गो एकदम रिस्की, अब इम्प्र्याक्टिकल हाइटहरूमा जान दिने कि नदिने कि, अथवा त्यसमा इन्फोर्समेन्ट चाहिँ कसरी गर्ने, कसरी हरेक मान्छेले चाहिँ एउटा मापदण्ड एउटा नियमपूर्वक बनाइरहेको छ छैन त्यो हेर्ने। अब जस्तो अब यहाँनिर हेरौँ, अब यहाँनिर हाम्रो अब यो अहिले डोजरबाट चाहिँ बाटो लाने खुब चलिरहेको छ। अब डोजरहरू लाँदाखेरि अब माथि रिस्क, तल रिस्क, सोइल इरोजन भइरहेको छ कि छैन होइन। अब यो राइट एक्सट्रिममा हेर्नुभयो भने हेर्नुहोस् त कस्तो टोपोग्राफीमा चाहिँ बाटोहरू निकाल्न खोजिएको छ है। अब यता लेफ्ट साइडमा यस्तो यी सबै चिजहरूमा चाहिँ हामीले थटफुल्ली चाहिँ नै एउटा नियम बनाएर प्रोटेक्सन गरेर सेफ्टी गरेर रोडमा चाहिँ रोड इन्जिनियरिङको लागि अहिले वेबिनारै गरेर इन्जिनियर टेक्निकल एक्सपर्टहरूसँग सल्लाह लिएर पनि त गर्न सकिन्छ होइन। डिसिजन मेकिङ हो नगरपालिकाहरूले मतलब गर्नुपर्ने कुरा। अलिकति थटफुलनेस भयो भने हामीले मान्छे बचाउन सक्छौँ, बस्ती बचाउन सक्छौँ, हाम्रो के अरे खेत, हाम्रो एग्रिकल्चर, हाम्रो फरेस्ट बचाउन सक्छौँ होइन। अब त्यही नै हो प्लानिङ भनेको। प्लानिङमा अलिकति थटफुलनेस चाहिन्छ, यो कुनै रकेट साइन्स चाहिँ होइन जस्तो मलाई लाग्छ है। अब अर्को कुरा चाहिँ अब यो लिसनिङ पनि इम्पोर्टेन्ट छ। मेयरज्यूहरूले चाहिँ एक्सन विदाउट नलेज क्यान बी युजलेस होइन। नलेज बिनाको एक्सन त काम लाग्दैन। त्यसैले हामीले वी सुड स्पेन्ड आवर टाइम अन क्वालिटी नलेजमा पनि गर्नुपर्छ। स्पेन्ड टाइम अन नलेज कन्फरेन्स इज नट अ वेस्ट अफ टाइम। यो कन्फरेन्समा चाहिँ नि मेयरज्यूहरूले डिसिजन मेकरहरूले भाग लिनुभएको वेस्ट अफ टाइम भने यसले थटफुलनेस दिन्छ, रिस्क कहाँ छ भन्ने दिन्छ। टेकिङ एक्सन विथ लिटिल नलेज इज डेन्जरस थिङ एन्ड वेस्ट अफ टाइम पनि हो टेकिङ एक्सन विथ लिटिल नलेज। त्यसैले गर्दाखेरि यी कुराहरूलाई हामीले ध्यान दियौँ भनेदेखि हाम्रो चाहिँ सहर चाहिँ हाम्रो सहर नगरलाई हामी व्यवस्थित गर्न सक्छौँ भन्ने कुराहरू म राखेँ। त्यसपछि अब म स्क्रिन सेयर मैले बन्द गरिसकेको छु। अब यसमा चाहिँ मैले अन्तिममा अशोक कुमार ज्यूलाई चाहिँ समराइज गर्नलाई भन्छु। र अहिले चाहिँ मैले पाएको सूचना अनुसार बन्चलाल तामाङजीलाई कहीँ बाहिर जानुपर्ने भएको हुनाले उहाँलाई चाहिँ भएको हुनाले उहाँलाई एउटा क्वेसनबाट म सुरु गर्छु। त्यो क्वेसन अरू मेयर साहबहरूलाई पनि रेलेभेन्ट छ र त्यो उहाँहरूले पनि त्यसमा अलिकति थप्न सक्नुहुन्छ। हुन त हामीसँग टाइम एकदम छोटो छ, फेरि कहीँ मेयर साहबहरूलाई पर्याप्त टाइम मिलेन भन्ने गुनासो आउला भन्ने डर पनि छ मलाई। त्यसैले गर्दाखेरि म बडा होसियार साथ यो प्रोग्राम चलाइरहेको छु। अब हाम्रो नगरपालिकाहरू गाउँपालिकाहरूलाई भनौँ न एकदमै अधिकार सम्पन्न बनाएको छ। तपाईँहरूले प्लानिङ गर्न पाउनुहुन्छ, जोनिङ गर्न पाउनुहुन्छ। यो कन्टेक्स्टमा चाहिँ नि मेरो एउटा जिज्ञासा चाहिँ के हो भने कृषि क्षेत्र, डुबान क्षेत्र, पहिरो र भूकम्पीय जोखिम क्षेत्रहरू छन् हाम्रो एरियामा। त्यहाँ चाहिँ नि बसोबास निषेध गर्न के कदम चाल्नु भएको छ? त्यहाँ बसोबास निषेध गर्नुपर्ने हुन्छ यस्ता जोखिम क्षेत्रमा, यसको विकल्प चाहिँ के सोच राख्नु भएको छ भनेर यहाँलाई सोध्छु। अब यहाँलाई सोधिसकेपछि त्यसको केही रेलेभेन्ट छ भने अरू मेयर साहबहरूले पनि जोइन हुनुहुन्छ। अनि फेरि अर्को क्वेसनमा जान्छु। प्लिज बंशलालजी। हस्, धन्यवाद तेज कुमार सर। आजको यो जुम मिटिङका आदरणीय अध्यक्षज्यू, सभाध्यक्षज्यू, म देखिरहेको छु यहाँ हाम्रो नगरपालिका सङ्घका अध्यक्षज्यू, धेरै मेयर साहबहरू हुनुहुन्छ यहाँ, वालिङका दिलीप प्रताप खाँडज्यू लगायत धेरै मेयर साहबहरू हुनुहुन्छ। सबै मेयर साहबहरू, गाउँपालिका अध्यक्षज्यूहरू र सबै विषय विज्ञ साथीहरू, क्वेसनको लागि धेरै धन्यवाद। म धेरै अलिकति व्याख्यामा नगइकन, यद्यपि मेरो गाउँपालिकाको बारेमा अलिकति मैले केही इन्फर्मेसनहरू चाहिँ 3 चरणमा सेयर गर्ने प्लान गरेको थिएँ। समय चाहिँ एकदम छोटो छ, समराइज गर्ने प्लान गरेको थिएँ। तैपनि म अब स्ट्रेट त्यहाँतिर गइनँ। अब अहिले समय पाएँ भने म त्यतातर्फ जान्छु। हजुरको प्रश्नको उत्तरमा सिधै जान चाहन्छु म। हामीले अब खास गरी चाहिँ अब स्थानीय तहले चाहिँ अधिकार सम्पन्न त भयो। मैले हिजो पनि ओपनिङ सेसनमा मैले आफ्नो कुरो पनि राखेँ।
दुईटा कुराको चाहिँ अभाव अहिले पनि छ हामीसँग। एउटा चाहिँ के हो भनेदेखि नि रिसोर्स डिसेन्ट्रलाइज भएको छैन, फिजिकल फेडरलिजम तपाईँको अहिले पनि सशक्त भएको छैन। अर्को तपाईँको चाहिँ ह्युमन रिसोर्स को पनि तपाईँको चाहिँ म्यानेजमेन्ट राम्रोसँग गर्न सकेको छैन। यसले गर्दाखेरि हामीले तपाईँको चाहिँ प्लानिङ गर्न खोजे पनि तपाईँको प्लानिङ सक्सेस हामीले सोचेको जस्तो प्लानिङ हुन सकेको छैन। यद्यपि हामीले लिमिटेड सोर्स एन्ड ह्युमन रिसोर्सलाई तपाईँको चाहिँ के भन्छ इन्टिग्रेट गर्दै हामीले आफूले प्लानिङ गरेको विषय चाहिँ के हो अहिलेसम्म स्थानीय तह भन्दाखेरि हामीले तपाईँको पिरियोडिक प्लान बनाएको छौँ सबै स्थानीय तहहरूले। अनि पिरियोडिक प्लानलाई तपाईँको चाहिँ हामीले इयरली प्लानमा चाहिँ कन्भर्ट गरेर तपाईँको चाहिँ इयरली इम्प्लिमेन्टेसन प्लानहरू पनि बनाएको छौँ। त्यसमध्ये अब जहाँसम्म अब यो जोखिमयुक्त बस्ती तपाईँको चाहिँ एग्रिकल्चरको एरिया भनेर भनेको छ, इन्द्रावती गाउँपालिकाले सबभन्दा अगाडि नै बनाएको नै भू उपयोग योजना र त्यसपछि यो के भन्दाखेरि रोड मापदण्ड तपाईँ सडक मापदण्ड यो तपाईँको चाहिँ रुरल म्युनिसिपालिटी ट्रान्सपोर्टेसन प्लान यो दुइटै बनाएको छौँ हामीले र तपाईँको चाहिँ भू उपयोग योजना पनि बनाएको छौँ। यो दुईटा चिज बनाउँदाखेरि चाहिँ हामीले के प्लान गर्यो भन्दाखेरि इन्द्रावती गाउँपालिकाभित्र कति जङ्गलको भाग कति छ, कति पर्सेन्ट छ र तपाईँको चाहिँ खेतीयोग्य जमिन कति पर्सेन्ट छ भनेर तपाईँको छुटाएका छौँ र बस्ती सेटलमेन्टको एरिया कति छ भनेर छुटाएका छौँ। त्यसमध्ये रिस्क एरिया कति हो त्यो पनि छुटाएका छौँ। र त्यसमध्ये यद्यपि अहिलेसम्म हामीले ठ्याक्कै त्यो अहिले भवन संहिता ऐन जुन सङ्घीय सरकारको अत्यन्तै पुरानो ऐन छ त्यसलाई चाहिँ अब रिमोडिफाई गर्न सकेको अवस्था छैन, त्यसलाई अथवा त्यसलाई एमेन्डमेन्ट गर्न सकेको अवस्था छैन। तैपनि तपाईँको त्यसले आधार मानेर भए पनि हामीले तपाईँको चाहिँ गर्दाखेरि जोखिमयुक्त बस्तीमा चाहिँ त अब घर बनाउनु निषेधै गरेर अब किन नक्सा पास गर्नुपर्ने कुरो छ। नक्सा पास गर्दै गर्दा हामीले तपाईँको चाहिँ जोखिमयुक्त भन्ने ठाउँमा चाहिँ हामी नक्सा पास गर्दैनौँ। त्यस कारण त्यसरी हामी रोक्न सक्छौँ। अर्को अनि एग्रिकल्चरल ल्यान्डलाई तपाईँको चाहिँ जोगाउन चाहिँ इट्स भेरी च्यालेन्जिङ फ्याक्टर होइन, धेरै च्यालेन्जिङ छ। यो चाहिँ अलिकति धेरै रिस्क पनि छ। तैपनि यो गर्नु सक्यो भने राम्रै हुन्छ, किनभने हामीले फर्टाइल ल्यान्डहरूमा तपाईँको घर बनाउने र तपाईँको छ नि अनि बाँझो जग्गा चाहिँ भिरालो चाहिँ तपाईँको छ नि अब बाँझो राखिदिने जुन खालको ट्रेन्ड अहिले तपाईँको बढेको छ यसलाई रोक्ने हो भने चाहिँ अब एग्रिकल्चरल ल्यान्डलाई छुटाएर तपाईँको त्यहाँ चाहिँ एग्रिकल्चरल ल्यान्ड बनाउने, सेटलमेन्टको एरियालाई तपाईँको सेटलमेन्ट बनाउने र रिस्क जोनलाई तपाईँको छ नि टोटली चाहिँ अब नक्सा पास गर्नेदेखि लिएर सबै अभोइड गर्न सकिन्छ भन्ने लाग्छ मलाई। तेजकुमार सर हस् धन्यवाद यहाँको प्रश्न जवाफको लागि। म अब अर्को मेयर साहबकामा जान्छु। दिलीप प्रताप खाँडजी हुनुहुन्छ वालिङबाट र उहाँलाई चाहिँ अब त्यही अघिकै कुरामा चाहिँ अलिकति उहाँको पनि अब जस्तो कृषि क्षेत्र र डुबान क्षेत्रमा चाहिँ घर बनाउनलाई बसोबास वृद्धि गर्नलाई रोक्नलाई के गर्नुपर्छ र अर्को यसमा के जोड्यो भने ढुङ्गा बालुवा र पहाड विनाश र वन विनाश रोक्न के कदम चाल्नु भएको छ भनेर चाहिँ मेरो प्रश्न हो हाम्रो दिलीप प्रताप खाँडजीलाई। हुनुहुन्छ उहाँ? नमस्कार। नमस्कार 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 नमस्कार। हजुर छोटो प्रश्न राखेँ। सम्पूर्णमा नमस्कार गर्दै म आफ्नो कुराहरू राखिहाल्छु। हामी वालिङ नगरपालिकालाई यो जुन खास गरेर हामी निर्वाचित हुनसाथ हामीले सबै यो 8वटा राजनीतिक दलका साथीहरू अनि त्यसपछि विज्ञहरू, निर्वाचित पदाधिकारीहरू, त्यस्तै गरेर उपविजेता साथीहरू, सम्पूर्ण राजनीतिक दलका ती सम्पूर्ण साथीहरू बसेर हामीले प्लानिङ गऱ्यौँ र प्लानिङ गर्दाखेरि अब हामी वालिङ नगरपालिकालाई स्मार्ट सिटीमा लैजाने कुरामा चाहिँ हामी पूर्ण सहमत भयौँ र त्यही अनुसारको प्लानिङ गरिसकेपछि हामीले 20 वर्षको प्लानिङ गऱ्यौँ र अब वालिङ नगरपालिकालाई स्मार्ट सिटी बनाउनको लागि स्मार्ट सिटी भयो भनेर घोषणा गर्नको लागि 20 वर्ष लाग्छ। त्यही पनि हामी निरन्तर रूपमा अगाडि बढ्यौँ। यसलाई हामीले 4वटा पिल्लरहरू बनायौँ, 30वटा कम्पोनेन्ट बनायौँ र 106वटा इन्डिकेटर बनायौँ र अहिले त्यही अनुसार अगाडि बढिराखेका छौँ र त्यसलाई हामीले एउटा कन्सेप्टको रूपमा चाहिँ स्मार्ट सिटीको कन्सेप्ट बनायौँ र कन्सेप्टलाई अब इम्प्लिमेन्ट गर्न मिसनको रूपमा चाहिँ 20 वर्षे योजना बनायौँ र 20 वर्षे योजनालाई ब्रेकडाउन गरेर हामीले 5-5 वर्षको 4वटा प्लानिङ गरेका छौँ र त्यो 5 वर्षे प्लानिङलाई पनि हामीले इयरली ब्रेक गरेर पेरियोडिक प्लानलाई पनि चेन्ज गरेर हामीले यो हरेक वर्षको वार्षिक योजनाको रूपमा चाहिँ अगाडि बढायौँ
र यो भएर यसमा हामीले 3 तहको सिटी को चरण पार के अरे 2 तहको पार गरेर तेस्रो चरणमा स्मार्ट सिटीमा पुग्ने भन्यौँ। पहिलो चाहिँ हाम्रो 6 वर्षको योजना गरायौँ। अहिले 2 वर्ष बितिसकेको छ प्लानिङ इम्प्लिमेन्ट गरेको र 6 वर्षमा हामीले चाहिँ बेसिक सिटी भनेर बनाउने र अर्को 10 वर्षमा भनेको 2030 मा चाहिँ हामीले सस्टेनेबल सिटीमा चेन्ज गर्ने र आउने त्यसपछि सस्टेनेबल सिटीमा चेन्ज भएको 10 वर्षमा काम गरेर स्मार्ट सिटी बनाउने भनेर हामीले त्यो अनुसारको गर्यौं र सरले उठाएको क्वेशनमा चाहिँ हामीले यी सबै कुराहरू भित्र समेटेका छौं, कार्यक्रम भित्र समेटेका छौं। हामीले कुन कुन खानीहरू निकाल्ने, कुन कुन ल्यान्ड युज प्लानको कुराहरू छ, हजुरले अहिले खेती योग्य जमिन नखेती योग्य जमिन भन्ने छ, अहिले खेती नभएको ठाउँमा पनि कुन कुन खेतीहरू हुन सक्छन्, हरेकको माटो परीक्षणहरू गरिराखेको छ। त्यही अनुसारको जंगलहरू हामीसित 90 वटा सामुदायिक वनहरू छन्। म अलिकति परिपूरक प्रश्न यसमा सोधेँ। यहाँले धेरै राम्रो कामहरू गर्नुभएको छ। यो कन्टेक्स्टमा चाहिँ जस्तो कृषि क्षेत्र, डुबान क्षेत्र, यो पहिरो जाने यस्तो क्षेत्रहरू र ढुङ्गा बालुवा निकाल्ने यस्तोहरूलाई चाहिँ तुरुन्तै रेगुलेसन बनाएन, जोनिङ गरेर निषेध गरेन, निषेधित क्षेत्रहरू गरेन भने चाहिँ हामीले 10 वर्षपछि बनाउने स्मार्ट सिटीको बेलामा धेरै ढिलो भइसक्छ। स्मार्ट भनेको त के भने कृषिमा पनि स्मार्ट चाहिने, डुबान क्षेत्रलाई बचाउने पनि स्मार्ट, पहिरोबाट पनि स्मार्ट र प्रकृति सुन्दर र आर्थिक सामाजिक सबै हिसाबले स्मार्ट सिटी नै स्मार्ट हो भन्ने परिप्रेक्ष्यमा चाहिँ अब यहाँहरूलाई कानुनी अधिकार पनि दिइसकेको छ सरकारले। यहाँहरूलाई जोनिङ बनाउने अधिकार, रेगुलेसन इन्फोर्समेन्ट गर्ने अधिकार दिइसकेको हुँदाखेरि यो कन्टेक्स्टमा चाहिँ यसप्रति कस्तो सोच्नु भएको छ? होइन, यसमा चाहिँ हजुरले उठाएको कुरामा हामीले त्यसमा अघि हजुरले भनेकोमा एउटा स्मार्ट म थप्न चाहन्छु। हाम्रो चाहिँ नारा नै के छ त भन्दा स्मार्ट सिटिजन स्मार्ट वालिङ भन्ने छ। त्यसमा सिटिजन नै पहिलो कुरो त स्मार्ट हुनु पर्यो, चेतनशील हुनु पर्यो। शैक्षिक स्तर, हरेक राजनैतिक विकासका कुराहरूमा हरेक नागरिकले चासो दिनु पर्यो। उहाँहरूको एउटा जुन बुझ्ने र बुझाउने शैली छ त्यसमा डेभलप गर्नु पर्यो। त्यसै भित्र रहेर जुन सरले अहिले हाम्रो ढुङ्गा गिटी बालुवाका कुराहरू छन्, यिनीहरू हामीले आइई गर्छौँ। आइईले चाहिँ कति घनमिटर निकाल्ने भन्छ, त्यही आधारमा हामीले चाहिँ त्यसमा पुरै प्रोटेक्टिभ छ र हामीले चाहिँ खोलाको नदीहरू जति पनि हाम्रा नदीहरू छन्, नदीको दायाँ बायाँ हामीले सडकहरू निर्माण गरेका छौँ, त्यसलाई चाहिँ हामीले तटबन्धहरू गरेका छौँ, अनि रुखहरू रोपेका छौँ र त्यो भित्र जुन इयरली आएर थपिएको गिटी बालुवा हुन्छ त्यो मात्रै झिक्छौँ। त्यो पनि हामीले आइई गरेर हामीले झिक्छौँ र त्यसमा हामीले थपिन पनि दिँदैनौँ र घट्न पनि दिँदैनौँ, जसले गर्दाखेरि अहिले चाहिँ बाहिरबाट आएर त्यो झिकिएन भने पनि फेरि के हुन्छ त भन्दा त्यसको सतह माथि हुँदै गएर खेतीयोग्य जमिनमा खोला पस्छ। त्यस हुनाले नयाँ खोला पनि नपसोस्, एउटा लेभलमा चाहिँ आउने छ र त्यो आइई गरेर हामी चाहिँ त्यसलाई एकदम नियन्त्रित रूपमा चाहिँ अगाडि बढेका छौँ। हस्, धन्यवाद यहाँको जवाबको लागि। धेरै धेरै राम्रो जवाब दिनुभयो। अब म चाहिँ हाम्रो मेयर साहब दीपक बाबु कणेलज्यूकोमा जान्छु। उहाँ हुनुहुन्छ? हजुर, सुन्दैछु सर। अच्छा, एउटा चाहिँ इन्ट्रेस्टिङ कुराहरू के देखियो भने नगरपालिकाहरूले भू उपयोग योजनाहरू पनि बनाएको देखियो। कृषि क्षेत्र, वन क्षेत्र आदि इत्यादि पनि बनाएको, ल्यान्ड युजहरू पनि बनाएको देखियो। हामीले इन्द्रावतीमा पनि हेऱ्यौँ, हाम्रो स्मार्ट सिटीले पनि केही गरिरहेछ। तर त्यो बनाएर मात्रै त त्यो कार्यान्वयन हुँदैन। त्यसलाई त कानुन, जोनिङ, रेगुलेसन, बाइलजले मात्रै हुँदैन। बाइलजले चाहिँ अब कृषि क्षेत्रमा पनि घर बनाउन दिन्छ, तर जोनिङले चाहिँ यो एरिया चाहिँ एकदमै जोखिम छ भनेर चाहिँ कानुनी रूपले कानुन पास गर्ने अधिकार लोकल गभर्मेन्टलाई छ। यहाँले जोनिङ रेगुलेसन बनाएर होइन, अब हुन त जनतालाई छलफल गराउनु पर्ने हुन्छ, जनता बिना त जबरजस्ती त गर्ने कुरा भएन। तर भूकम्प जोखिम क्षेत्र, पहिरो जोखिम क्षेत्र, वन विनाश क्षेत्र अथवा भनौँ न यो कृषि क्षेत्रहरूलाई गरेर उपयुक्त, अस्ति हिजो सुदर्शन राज तिवारी सरले देखाउनु उच्च फाँटोहरूमा घर हुन्थ्यो अरे पहिले, अनि होचा भागमा खेती हुन्थ्यो अरे। त्यो उच्च क्षेत्रहरूमा एउटा स्ट्राटेजिक ल्यान्ड युज प्लान बनिसकेको छ भने बनाएर मात्रै हुँदैन। 10-20 वर्ष धेरै नगरपालिकाले बनाएको नक्साहरू, डकुमेन्टहरू छ, आइएपी, आइयुडिपी के
तर त्यो बनाएर जबसम्म हामी कानुन ऐन बनाउँदैनौँ, जसरी मापदण्ड जस्तो बनाउँदैनौँ, कानुन उल्लङ्घन ल बनाउँदैनौँ, ल्यान्ड युज जोनिङ ल बनाउँदैनौँ, त्यो त इम्प्लिमेन्ट हुँदैन। त्यसबारेमा चाहिँ मेयर साहब के छ धारणा, यसलाई इम्प्लिमेन्ट गरिहाल्नको लागि के गर्नुपर्छ? धन्यवाद। म चाहिँ धेरै अग्रजहरू हुनुहुन्छ। अब मेरो हिजो मेरो गुरुहरूदेखि लिएर धेरै मान्छेहरूसँग चाहिँ आज सुनेको छु। बिहानको प्रेजेन्टेसन ग्रिन छैन साइन्टिस्टको प्रेजेन्टेसन पनि हेरेँ। सर्वप्रथम त म तपाईँहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु यस कार्यक्रम दिनुभएकोमा। मेयर साहबहरू, हाम्रो नगरपालिका एसोसिएसनका अध्यक्ष, अग्रजहरू, गाउँपालिका अध्यक्ष, सबै साथीहरूलाई हार्दिक नमस्कार छ। हामीले हजुरले भने जस्तै हामीले पनि ल्यान्ड युज प्लान बनायौँ, तर बनाएर हामीले बाइलज बनाउन सकेको अवस्था छैन। हामीले जोनिङ पनि गऱ्यौँ, तर पनि हामीले त्यसलाई नियमै बनाएर चाहिँ लान सकेको अवस्था छैन। त्यसको लागि चाहिँ मैले एउटा कुरो मैले भन्नु परेको कुरो चाहिँ के हो भने यो एकदम तल्लो लेभलदेखि पढाउन पर्ने जरुरी रहेछ भने अहिले जुन रेजिलियन्ट सिटीको कुरा गरिरहेका छौँ हामी, अघि हाम्रो चाहिँ मेयर साहबले चाहिँ कुरा गरे जस्तै स्मार्ट सिटी बनाउनलाई हाम्रा जुन पुरा हिजोका चिजहरूलाई जुन प्रिजर्भ गरेर अगाडि बढ्ने कुरालाई छन् ती चिजहरूलाई ध्यान दिएर काम गर्न सकिन्छ। तर त्यसको लागि पहिले चाहिँ जनप्रतिनिधि साथ जस्तै मेरो आफ्नो समस्यालाई म तपाईँहरूसँग अगाडि सुनाउँछु। मेरो 2 वर्षदेखि मैले बिल्डिङ बाइलज चाहिँ प्लान मेरो सभाबाट पास गर्न सकेको छैन। अब यो चाहिँ अब भन्न मिल्छ कि मिल्दैन थाहा छैन होइन, तर के भने 2 चोटि मैले प्रेजेन्ट गरिसकेँ, तर बिल्डिङ बाइलज पढाउन मेरो जनप्रतिनिधि साथीहरूलाई पनि मैले बुझाउन सकेको छैन। म आफै त्यो सेक्टरमा अलिअलि भए पनि काम गरेको मान्छे भएको कारणले गर्दाखेरि अब जस्तै त्यसमा आज चाहिँ कृषियोग्य जग्गाका जोनिङहरू पनि हामीले गऱ्यौँ होइन। हामीले केही चाहिँ जोनिङहरू छोडेको, अघि डाक्टर साहब सुदर्शन डाक्टर साहबको कुरा गर्नुभयो। हिजो हाम्रा घरहरू डाँडा थिए र तलतिर खेती गर्थ्यो, उर्वर खेती हुन्थ्यो। अब अहिले चाहिँ तलतिर घर भनेर डाँडा खेती गर्नुपर्ने परिस्थिति सिर्जना हुन थाल्यो। अघि हजुरले चाहिँ भूकम्पको कुरा उठाउनु भयो। हाम्रा डाँडाहरू अब पालुङटारको केस चाहिँ अलिकति फरक हुनसक्छ, अरू चाहिँ गाउँपालिका नगरपालिका भन्दा कम चाहिँ पहिरोको कारणले क्षति होला, तर क्षति छ। जस्तै यसपटककै डिजास्टरमा तपाईँहरूले चाहिँ एउटा क्वेसन राख्नु भएको थियो, डिजास्टर पेन्डेमिकबाट चाहिँ हामीले चाहिँ के सिक्यौँ भन्ने कुरा पनि थियो। यो चाहिँ यो बाइलज बनाउने कुरा, घरहरू बनाउने कुरा, यहाँलाई सिकाउने कुरा, हाम्रो चाहिँ जग्गालाई जस्तै हाम्रो हिजो पृथ्वीनारायण शाहले चाहिँ यो जुन खेती भएका ठाउँहरूलाई चाहिँ गर्ने ठाउँहरू चाहिँ बस्ती सारेर पनि खेती गर्नुपर्छ भन्ने कुराहरू चाहिँ अब मान्छेले बुझ्न थालेका छन् भन्ने चाहिँ लाग्छ। तर केही स्वार्थ समूहका कारणले राज्यको पनि एउटा पोलिसी, अघि नै हाम्रो चाहिँ वंशलाल सरले चाहिँ फेडरल त कुरा गऱ्यौँ, हामीले चाहिँ रिसोर्सको फेडरल गर्न सकेनौँ होइन, ह्युमन रिसोर्सको फेडरल गर्न सकेनौँ भन्ने कुराहरू आएको छ। हामीसँग भएको मेन पावरलाई हामी कुनै मेन पावरहरू चाहिँ थन्किएर बसेको छ, ती मेन पावरहरू लिएर आएर कम्तीमा हाम्रो वडा अध्यक्षलाई स्कुलिङ गर्न सकेको भए, अथवा हाम्रो जनप्रतिनिधि जो चाहिँ एउटा पार्टीको क्याडर बनेर मात्रै आउनु भएको छ अथवा चाहिँ बन्नका लागि बनेर आउनु भएको छ, उहाँलाई स्कुलिङ गर्न सकेको भए यही बिल्डिङ बाइलजका कुरा अथवा जोनिङका कुराहरू नियम बनाएर अगाडि बढ्न सकिन्थ्यो भन्ने लाग्छ। यो नियम बनाउने कुरा चाहिँ अलिक बढी इम्पोर्टेन्ट हो कि होइन। यसले चाहिँ हजुरहरूको जस्तो चाहिँ यो विज्ञहरूमा चाहिँ अब तल्लो लेभलमा पनि स्कुलिङ गर्न जरुरी देखियो कि अब पढ्नु नै सबैभन्दा पहिले चाहिँ पढ्नु नै पर्ने रहेछ, यो बुझ्नु नै पर्ने रहेछ भन्ने कुरा चाहिँ अलिक इम्पोर्टेन्ट भयो। अहिले मैले श्रवणजीलाई पनि देखिराखेको छु, उहाँले चाहिँ हाम्रो चाहिँ पिरियडिक प्लान पनि बनाउनु भएको थियो। मेरो चाहिँ यो कुरा किन मैले यहाँ जोड्न खोजेको भन्नु होला भने हामीले कागजमा सबै चिजहरू गऱ्यौँ, कागजलाई तर ठ्याक्कै फिल्डमा लगाएर राख्ने बेलामा चाहिँ हामीलाई समस्या भयो। जस्तै पालुङटार भनेको नेपालको नदीले बनाएको सबभन्दा ठुलो टार पालुङटार, यो मर्स्याङ्दी भ्याली, यसभित्र चाहिँ तनहुको भानुटारदेखि च्याङ्गिङ टार अथवा चाहिँ राइनस टार लगायतका धेरै टारहरू पर्लान्। तर त्यो टारलाई हामीले व्यवस्थित, अहिले म भन्छु भने मर्स्याङ्दी भ्याली भनेको सबभन्दा चाहिँ यो हिली एरियामा सबभन्दा ठुलो भ्याली हो भन्ने लाग्छ मलाई। त्यसलाई हामीले चाहिँ बिगार्दैछौँ। तर त्यसको लागि चाहिँ स्कुलिङ, अनि कहिलेकाहीँ चाहिँ म यो कुरालाई किन जोड्छु भने अब स्कुलका जुन हामीले चाहिँ के अरे कोर्स अफ स्टडीहरू बनाउँदैछौँ, अब त्यसलाई पनि जोड्न पर्ने हो कि अब स्कुलदेखि नै यी कुराहरू चाहिँ अलिअलि अब यो अलि स्कुलिङ गर्दै लिएर आउनु पर्ने हो कि भन्ने कुरा चाहिँ लाग्छ। र अर्को कुरा चाहिँ यो अब केही कुरा चाहिँ हामीलाई यो कोभिडले पनि सिकाएको छ। अब हामी त झन् भूकम्पका कारणले पनि केही कुरा सिकेका छौँ, तर हामीले यो सिक्दै गर्दाखेरि चाहिँ हाम्रा हिजोका मनोरम चाहिँ बस्तीहरू चाहिँ हामीले खण्डहर बनायौँ। त्यति मात्रै होइन, हामीले चाहिँ नि हिजो हाम्रो चाहिँ नि बाटुले घर अथवा चाहिँ ढुङ्गाले बनाएको घर जुन टेक्निकली पनि साउन्ड थियो, त्यो घरलाई टेकाएर हामीले रेफ्युजी क्याम्प बनाउनतिर लाग्यौँ अथवा चाहिँ आरसिसीको जङ्गल मात्रै बनाउन थाल्यौँ। अघि एकजना चाहिँ हाम्रो आइयुको म्यामले चाहिँ भन्नुभएको थियो ट्रेन्स चाहिँ अब यो सबै अर्गनाइज हुँदैछ, संसारै अर्गनाइज हुँदैछ। अब हामी पनि 67% अर्गनाइजेसनमा छौँ भन्छौँ, हाम्रो जस्तो नगरपालिका पनि अर्गनाइजेसनकै कुरा गर्छ।
अरू गाउँपालिका अरू पनि अर्गनाइजेसनकै कुरा गर्छन्, तर यी चिजहरूलाई चाहिँ बिल्डिङ बाइलज र ल्यान्ड युज प्लानलाई नियम बनाएर सङ्घीय सरकारले नै यो कुनैको करकापमा नपरिकन, कुनै दलालीको चाहिँ अफसोसमा नपरिकन, होइन, यो व्यावसायिकतालाई मात्रै नहेरिकन राष्ट्रिय समृद्धिलाई हेरेर काम गर्नुपर्छ भन्ने लाग्छ। हस्, धन्यवाद। हस्, धन्यवाद यहाँले एकदम प्र्याक्टिकल एन्सर दिनुभएकोमा। र म अर्को हाम्रो होम नारायण श्रेष्ठजीकोमा जान्छु। उहाँ चेयरम्यान जुगल रुरल म्युनिसिपालिटीको हुनुहुन्छ। नमस्कार, हुनुहुन्छ उहाँ? सर उहाँ चाहिँ हुनुहुन्न, त्यही भएर नार्मिनको तर्फबाट गर्दै वंशलाल सर नै हुनुहुन्छ। ए होइन, वंशलालजीसँग त मैले सोधिसकेँ। अनि हाम्रो घनश्याम सुवेदीजी हुनुहुन्छ नि, चेयरम्यान पेदी खोला रुरल म्युनिसिपालिटी, फेदी खोला। हजुर नमस्कार। नमस्कार, यहाँलाई स्वागत छ। र अघिको यो हाम्रो डिस्कसन चलिरहेकै त्यही थ्रेडमा चाहिँ म जान्छु कि हामीले भन्यौँ कि हामीले कागजी योजनाहरू बनायौँ, भू उपयोगहरू बनायौँ, हामीले संवेदन क्षेत्रहरूलाई जोगाउनुपर्छ भन्यौँ, होइन। अब पहिरो जाने क्षेत्र, कृषि क्षेत्र, डुबान क्षेत्र, यिनीहरूबाट बस्ती बचाउनुपर्छ भने उच्च ठाउँमा घर बनाउनुपर्छ, ल्यान्ड युज, पिरियडिक प्लान, अब के प्लानहरू, कम्प्रिहेन्सिभ प्लान, विभिन्न प्लानहरू चाहिँ विभिन्न सहयोगहरूबाट चाहिँ बनेको छ भन्ने थाहा भयो। अब यो बनेर मात्रै हुन्छ त, यसलाई कानुन बनाएर कार्यान्वयन गर्न चाहिँ के गर्नुपर्छ होला, यहाँको सुझावको रूपमा सुनौँ न। धन्यवाद। हामीले पनि यो पिरियडिक प्लान र मास्टर प्लान चाहिँ यो कम्प्लिट भएको छ। अब यो चाहिँ कतिपय कुराहरू, कति सङ्घीय ऐन र प्रदेश ऐनसँग बाजिने कुराहरू, क्लियर नभएका कुराहरूमा चाहिँ हामी अहिले त्यति धेरै तदारकता अग्रसरता देखाउन सकिरहेका छैनौँ। तैपनि हामीले हाम्रो विभिन्न खालको कार्यविधिहरू बनाएर, अब जस्तै कृषि क्षेत्रको सन्दर्भमा कृषिको आवधिक योजना हामीले बनाइरहेका छौँ। र कृषि जस्तै फेदीखोला गाउँपालिका भनेको पोखरा महानगरपालिकासँगै जोडिएको प्रदेश राजधानीको सबभन्दा नजिकको पालिका हो। यसबाट चाहिँ धेरै सम्भावना हामीले कृषि क्षेत्र र पर्यटन क्षेत्रलाई बढी फोकस गरेर हामीले प्लानहरू बनाएको छौँ। यस अन्तर्गत हामीले एउटा कृषिलाई चाहिँ उपयोग गर्ने सम्बन्धी, स्थानीय उत्पादनलाई प्रयोग गरेर त्यसलाई बिक्री वितरण गर्ने सम्बन्धी हाम्रो एउटा कार्यविधि, र अर्को चाहिँ तपाईँको पर्यटनसँग जोडिएर योजना, दुईवटा कुराहरू हामीले कम्प्लिट गरेको अवस्था छ भने भू उपयोगको कुरा चाहिँ अहिले कतिपय केन्द्रीय सरकारले पनि यसलाई सहजीकरण गर्ने कुराहरू अगाडि बढाएको हुनाले हामीले त्यसको चाहिँ यो अन्डर डेभलपिङमै छ। त्यस कारणले गर्दाखेरि यो कम्प्लिटको फेजमा बाँकी छ। र अरू सन्दर्भमा अझै कस्तो छ भने हामीले जति हुटुटी छ विकासको चरणमा, जति कामहरू गर्नुपर्छ र हाम्रो स्थानीय सरकार सञ्चालन ऐनले दिएका र नेपालको संविधानको एकल अधिकारभित्र स्थानीय सरकारले प्राप्त गरेका कतिपय प्रयोगलाई गर्नेको सन्दर्भमा त हामी के खोजिरहेको हुन्छौँ भने चाँडो गरौँ, राम्रो गरौँ भन्ने, त्यो ठाउँमा विज्ञताको कहिलेकाहीँ अभाव हुँदाखेरि अनि त्यसमा ब्युरोक्रेसीसँग अलिकति म्याच नहुँदाखेरि हामीले सोचे अनुरूप र हाम्रो मास्टर प्लान अनुरूप काम गर्नलाई अलिकति अप्ठ्यारो चाहिँ छ। तैपनि हामी बामे सरिरहेका छौँ, घर्सिरहेका छौँ। तर यो गर्नुपर्छ है भन्ने क्लियर, त्यो डिक्लियर बनाएर चाहिँ अगाडि बढ्ने काममा चाहिँ लागिरहेको कुराहरू म जानकार गराउन चाहन्छु। र आजको यो डिस्कसनमा विशेष गरी मलाई यो कोभिड, यो पेन्डेमिक, यो करेन्ट सिचुएसन सन्दर्भमा पनि अलिकति कुराहरू छलफल गरौँ र केही सेयर गरौँ भन्ने कुरा हाम्रो। त्यो क्वेसन चाहिँ अलि पछि मैले राखेको छु। हजुर हजुर हजुर, कोभिड म्यानेजमेन्ट सम्बन्धी क्वेसनमा म आउँछु। अहिले यसमा चाहिँ यहाँको अरू केही छ भने छोटो भनिदिनु होला, अनि म त्यो नै हो, त्यो नै हो। तर हामी प्लानिङको फेजमा छौँ र कतिपय 3-4वटा चाहिँ हामीले कार्यविधिहरू नै बनाएर, निर्देशिकै बनाएर काममा चाहिँ लागिरहेछौँ। कुनैमा बेस्ट प्र्याक्टिस छ, कुनैमा सिक्दैछौँ र कुनैमा अलमल पनि छ। यही कुराहरू चाहिँ म जानकारी गराउँछु। यो कार्यविधि र बेस्ट प्र्याक्टिसेसहरूले चाहिँ अब अहिले हामीलाई के भने यहाँको पर्यटक संवेदनशील क्षेत्र छ, पर्यटकीय क्षेत्रमा जथाभावी औद्योगिकरण हुन दिनु भएन, प्रकृति विनाश हुन दिनु भएन, र कृषि क्षेत्रको प्लान चाहिँ हामी बनाउँदै कृषि क्षेत्रमा फेरि उसले घर बनाउने, उसले इन्डस्ट्री बनाउने गरेर गरे कृषि क्षेत्र पनि सहरीकरण भएर जाने भएको हुँदाखेरि अरू देशहरूमा चाहिँ के देखिन्छ भने यसमा स्ट्रिक्ट कन्ट्रोल भएको हुनाले एउटा पङ्क्तिबद्ध रूपमा सहर बसेको छ, हरियो वनलाई पनि मेन्टेन गरेको छ, फाँटहरू पनि मेन्टेन छन्, होइन, त्यो रेगुलेसनले भएको रहेछ। उहाँ र यहाँ के फरक छ भनेर भन्दा चाहिँ हामीसँग बिल्डिङ बाइलज छ, जोनिङ रेगुलेसन छैन,
के अरे फ्लड प्लेनमा घर बनाउनु हुँदैन भन्ने कडा कानुन छैन, वन विनाश गर्नु हुँदैन, वनमा घर बनाउने कडा कानुन छैन, उनीहरूले 1 इन्च छोड्दैन, उनीहरूसँग कडा कानुन छ। सट्ट प्लेनमा जाँदा सरर देखिन्छ। अब हाम्रोतिर आयो भने चाहिँ सबै गजाङ गुजुङ भएर अब बिग्रिएको चाहिँ देखिन्छ। त्यसैले मैले यो जोड दिएको कारण चाहिँ के हो भने यो जोनिङ रेगुलेसनहरू चाहिँ यो हो, अब जे गर्ने हो एउटा सोचेर चाहिँ गर्यो भने चाहिँ एउटा एकरूपता एउटा अर्डर पाइन्छ, नभएदेखि अब वातावरण पनि बिग्रिने र गजाङ गुजुङ हुन्छ भन्ने किसिमको कुरामा चाहिँ मेरो चासोको विषय हो र यहाँले आफ्नो जवाफ दिनुभयो, धेरै धेरै धन्यवाद छ। यसैमा अर्को एउटा प्रश्न पनि म यहाँ सोधिहालौँ। नगरपालिकाहरूमा च्यालेन्ज के छ भने नि अब मेयर साहबले अथवा मेयर साहबका अरू कर्मचारीले गरेको डिसिजनले चाहिँ नै सहरीकरण अथवा प्रकृतिमा कस्तो असर पर्छ भन्ने कुरा चाहिँ यहाँहरूको डिसिजनले हुन्छ। त यहाँहरूले गर्ने जो क्वालिटी डिसिजनको दुष्प्रभाव छ कि छैन भनेर यहाँले आफै एनालाइसिस गर्ने र यहाँको कर्मचारीले पनि एनालाइसिस गर्ने मेकानिजम छ कि छैन? कहिले झट्ट गरेको डिसिजन हुन्छ, त्यसको साइड इफेक्ट चाहिँ एकदम नराम्रो हुन्छ। अब जस्तो भनौँ न त्यो रोड अघि मैले एउटा देखाएँ, माथि रोड लगेको छ डोजरले गरेर, एकदम भुइसकेको छ होइन, डेन्जर भयो। अब त्यो राम्रै गर्न खोजेको हो नि त, बाटो लान खोजेको हो, त त्यसको नेगेटिभ इफेक्ट त विशाल छ। त्यसैले यो डिसिजन मेकिङमा चाहिँ नि यहाँहरूको यसका नकारात्मक प्रभावहरूको विश्लेषण कतिको हुन्छ यहाँहरूको? यसमा चाहिँ हाम्रो के छ भने सडक गुरु योजना हामीले निर्वाचित भएकै सालबाट निर्माण गरेको थियो, त्यही अन्तर्गत नै मेरोमा लगभग जम्मा धेरै जस्तो नयाँ ट्र्याकहरू खोल्नुपर्ने अवस्था थिएन। हामीले एउटा सडक गुरु योजना अन्तर्गत स्तर उन्नतिकै कामलाई चाहिँ बढी जोड दिएका छौँ भने अर्को हामीले डिजास्टर म्यानेजमेन्टमा एउटा हाम्रो मेरै अध्यक्षतामा एउटा गाउँपालिका स्तरको कमिटी छ। प्रत्येक वार्डमा वडाध्यक्षको समितिमा उहाँको अध्यक्षतामा चाहिँ समितिहरू छ। त्यसरी एउटा डिजास्टर म्यानेजमेन्टको यो एउटा कार्यविधि पनि हामीले बनाएका छौँ। यो रोडतर्फको चाहिँ गुरु योजनै बनाएर चाहिँ हामीले अगाडि बढाएका छौँ र त्यसको लङ टर्ममा कुनै ठाउँमा लहटमा लाग्दाखेरि अथवा कुनै राजनीतिक प्रभाव दुष्प्रभावको आधारमा चाहिँ भोलि कतिपय विकास निर्माणको कामलाई यो गरिहालौँ त ल यो ठोकिहालौँ भन्ने ठाउँमा त्यसले भोलि वातावरण र अन्य साइडमा पर्ने असरहरूलाई चाहिँ हामी एकदम नजिकबाट यो तपाईँको पर्यावरण र वातावरणीय प्रभावसँग चाहिँ निकट रहेर कतिपय ठाउँमा गर्ने कुराहरू त्यो चाहिँ गरेरै हाम्रा डेभलपमेन्टका चरणहरूलाई चाहिँ अगाडि बढाइरहेको छौँ। अहिलेसम्म त्यस्तो प्रब्लम चाहिँ छैन, तर हामी सजग चाहिँ छौँ। यो डिजास्टर म्यानेजमेन्टको फ्याक्टरमा चाहिँ हाम्रो पालिकाले 2 वर्ष अगाडिदेखि नै एउटा प्रोग्रामै बनाएर कार्यक्रमै बनाएर हामी लागिरहेको कुरा चाहिँ म हजुरलाई जानकारी दिन्छु। हस्, धन्यवाद छ। धन्यवाद छ। अब हामीसँग टाइम पनि अलिकति कमै भएको हुँदाखेरि म मेयर साहब अशोक कुमार बेन्जुज्यूलाई के अरे उहाँ धुलीखेल मेयरज्यूलाई म आफ्नो कुराहरू राखिदिनको लागि म भन्छु। त्यसमा चाहिँ नि उहाँले समग्र कुराहरूलाई समेटेर के गर्नुपर्छ भन्ने कुराहरू अवश्य उहाँले बताउनुहुनेछ। मेयर साहब हुनुहुन्छ? हजुर, म छु। नमस्ते, वेलकम। अनि यसमा चाहिँ म अलिकति एउटा प्रसङ्ग गरेर गर्छु। अब हामीलाई यो वास्तवमा अघि ल्यान्ड युज जोनिङको त कुराहरू भइ नै गयो। विपद व्यवस्थापन ऐनले पनि विपद व्यवस्थापन कमिटीको अध्यक्ष चाहिँ स्थानीय प्रमुखलाई नै दिएको रहेछ। त्यो विपद व्यवस्थापन गर्नलाई बनाएको कमिटी, त्यो कमिटीहरू बनेर अहिले नगरपालिकाहरूमा त्यसले डिसास्टरलाई म्यानेज गर्ने एउटा चाँजो बाँझो भनौँ न। अस्ति भर्खर पहिरो आएर राति नै उनीहरूलाई एउटा सेल्टरमा राख्नु पाएको भए उनीहरू बाँच्थे। अब उनीहरू सेल्टरमा लानु नपाएको हुनाले राति नै उनीहरू धेरै मान्छेहरू पुरिए। त्यसैले डिसास्टर कमिटीको चाहिँ खुब आवश्यकताहरू पनि देखियो र त्यो हिसाबको एउटा च्यालेन्ज छ। र यसैमा चाहिँ नि मेयर साहबलाई म के पनि जोडेँ भनेदेखि यो डिसास्टर म्यानेजमेन्ट एउटा च्यालेन्ज, यो पेन्डेमिक पनि एउटा डिसास्टर आयो, डिसास्टर म्यानेजमेन्ट च्यालेन्ज छ। यो पनि एउटा क्वेसनलाई म प्रवेश गर्छु, किनभने यहाँले त झन् पेन्डेमिकलाई बडा नजिकले नै यहाँले भोग्नुभयो भनेपछि कोभिड म्यानेजमेन्टको चुनौतीहरूलाई पनि अलिकति यो अगाडिका अहिले सबै सवालहरूलाई अलिकति सम्बोधन गरेर अनि यो कोभिडको म्यानेजमेन्ट चुनौती पनि भनिदिनु भएर अलिकति केही समयमा सिध्याउनु पायो भने एउटा मेयर साहबले प्रेजेन्टेसन गर्छु भन्नुभएको थियो, उहाँलाई पनि हामीले टाइम दिन्छौँ। हस्, धन्यवाद तेज सर, तपाईँलाई धेरै धेरै धन्यवाद। हाम्रो गाउँपालिका राष्ट्रिय महासङ्घका महासचिवज्यू हाम्रो वंशलाल तामाङज्यू, नगरपालिकाका नगर प्रमुखज्यूहरू, गाउँपालिकाका
प्रमुखज्यूहरू र उपस्थित सम्पूर्ण साथीहरूलाई मेरो हार्दिक अभिवादन छ। अब हाम्रो सहरीकरणको विषयमा छलफल गर्दाखेरि चाहिँ हामीले 2-3 कुरालाई बढी ध्यान दिनुपर्छ। हाम्रो सोचाइलाई हामीले युरोपको सहरहरू हेरेर आएर नेपालको सहर खोज्यो भने हाम्रो सहर सहरै होइन। आर्थिक रूपमा सहर होइन, सामाजिक रूपमा सहर होइन, भौतिक रूपमा सहर होइन, आधारभूत आवश्यकता परिपूर्तिको हिसाबले होइन, सोचका हिसाबले होइन। त्यसैले 50औं वर्ष, 100औं वर्ष, 200 वर्ष, 300 वर्ष अर्बनाइजेसनको सेक्टरमा काम गरेको सहरहरूको आँखाले हाम्रो सहरहरूलाई हेर्दाखेरि हामीले फरक ढङ्गले हेर्नुपर्छ भन्ने मलाई लाग्छ। हाम्रा चाहिँ 293 सहरहरू जुन नगरपालिका हामीले भनिराखेका छौँ, ती सबै सहरहरू चाहिँ मानव बसोबासको हिसाबले एउटा म्याच्योर सिटीहरू चाहिँ म्याच्योर सिटीहरूको सङ्ख्या चाहिँ कम छ। सहर त अर्थतन्त्रको सबभन्दा ठुलो केन्द्र हुनुपर्छ। उद्योग धन्दा, व्यापार व्यवसाय, सेवा क्षेत्रको चाहिँ पर्याप्त मात्रामा व्यवस्थापन भइसकेको हुनुपर्छ। अब हाम्रो सहरहरूको स्वरूप कस्तो छ भने एउटा बजार केन्द्र छ र उसको आसपासको 8-10 गाविस मिलाइदिएर नगरपालिका बनाइदिन्छ। अनि हामीले नगरपालिका भनेपछि हाम्रा अपेक्षाहरू चाहिँ ठुलो हुन्छ। हाम्रो रियालिटी चाहिँ कानुनी हिसाबले, सहरको चरित्रको हिसाबले, संस्कृतिको हिसाबले, अर्थतन्त्रको हिसाबले, अनि त्यो सहरलाई चाहिने पूर्वाधार निर्माण गर्ने कुरामा र कानुनी रूपमा संविधानले प्राप्त गरेको कानुनको आधारमा हामीले गभर्नेन्स जुन त्यहाँ चाहिँ व्यवस्थापन गर्नुपर्ने हो, त्यो व्यवस्थापन गर्ने कुरामा पनि हामी अहिले यो पुरानो नगरपालिकाहरूको सवालमा एक ढङ्गको व्यवस्थापन छ। उसले नयाँ एकोमोडेट भएको आफ्नो ठाउँहरूलाई उसले व्यवस्थापन गर्दै गइरहेको छ। तर नयाँ बजार केन्द्रहरूलाई जुन आसपासको बस्ती बिसाएर जुन हामीले गाउँलाई सहर बनाएका छौँ, यो सहरको स्वचालित चरित्रमा ऊ प्रवेश गरिसकेको छ। त्यसकारण पहिलो त हामीले त्यहाँको नागरिकलाई, जनप्रतिनिधिलाई, कर्मचारीलाई, विद्वान बुद्धिजीवीहरूलाई सहरको चरित्रको विषयमा, उसको संस्कृतिको विषयमा, उसको अर्थतन्त्रको विषयमा, उसको शासन प्रणालीको विषयमा र त्यहाँ आर्थिक रूपमा सम्भावना भएका क्षेत्रहरू के विकास गर्न सकिन्छ भन्ने विषयमा अलिकति स्थानीय तहमै सहरी चरित्रको निर्माण नगरुन्जेलसम्म सहरहरू सहर हुन सक्दैन। सहर सहर बनाउनका लागि त्यसका केही चरित्रहरू हामीले निर्माण गर्नुपर्ने छ। अब हामीले के कुरा गरिराखेका छौँ भने संविधान आएको भर्खर 5 वर्ष भयो र स्थानीय चुनाव भएको भर्खर 3 वर्ष सकियो हैन। अब यो संविधान अनुसारको निर्वाचन भएर आएको सरकारले भर्खर 2 वर्ष काम गर्दैछ, प्रदेशले भर्खर स्वरूपहरू ग्रहण गर्दैछन्। यति बेला हामीले पूर्ण तपाईको सहरहरूको कल्पना गरेर अनि स्थानीय सरकारले काम गर्न सकेन, फलानाले गर्न सकेन, यसो भएन उसो भएन भन्ने आलोचनात्मक तर्कहरू हाम्रो बढी आइरहेको छ। म आलोचना स्वाभाविक रूपमा आउनुपर्छ भन्ने पक्षकै मान्छे हो, म त्यो डेमोक्रेसीमा विश्वासै गर्ने मान्छे हो। तर हाम्रो आलोचना चाहिँ रियल हामीले चाहिँ हाम्रो सहरहरूलाई निर्माण गर्ने सवालमा हामीले खोजेको बाटो चाहिँ के हो। अब अहिले हामीसँग यति धेरै कानुनी अधिकारका विषय हामीसँग छ कि सबै काम गर्नका लागि स्थानीय सरकार, पूर्ण सरकार बन्नका लागि चाहिँ हाम्रा के अवयवहरू हामीसँग अभाव छ। संघ र प्रदेश सरकारसँग हाम्रा कोअर्डिनेसन र कोअपरेसन कहाँ हाम्रो चाहिँ भइराखेको छैन, वा हुन सकेको छैन, वा हुन दिइराखेको छैन। अनि हामीसँग भएको अधिकार क्षेत्रभित्र हामी निर्माण गर्नुपर्ने कानुन, हामीले ल्याउनु पर्ने नीति, हामीले काम गर्नुपर्ने कार्यक्रम र त्यसको लागि चाहिने बजेटमा हामी कहाँ छौँ भन्ने कुराको यो सबै गाउँ नगरपालिकाहरूले एक ढङ्गले आफ्नो परिस्थितिको, रियल परिस्थितिको हामीले विश्लेषण गरेपछि मात्र हाम्रो स्ट्रेन्थहरू यहाँ छन्, हाम्रा विकनेसेसहरू यहाँ छ, हामी भित्रकै विकनेस चाहिँ यो हो, हामीभन्दा बाहिरका विकनेसहरू यो हो, हामी भित्रको स्ट्रेन्थहरू यो हो, हामीभन्दा बाहिरका विकनेसहरू यी हुन्, हामीलाई राम्रो हुनका लागि यो फ्याक्टरले हाम्रो काम गर्छ भन्ने कुरा हामीले आइडेन्टिफाई गर्न सक्यौँ भने मात्र सहरहरूले एउटा स्वरूप निर्धारण गर्छ र आफ्नो ड्राइभ उसले ग्रहण गर्छ। अब भइराखेको के छ, अहिले हिजोको गाविस जस्तै, हिजोको नगरपालिका जस्तै अहिले हामीले काम गरिराखेका छौँ। जनप्रतिनिधि चुनाव जित्यो, हाम्रा एउटै मात्र ध्यान के छ भने वडा अध्यक्षलाई वडामा बढी पैसा लान पाए हुन्थ्यो, मेयर उपमेयरलाई बाटो फलाना ठाउँ बनाइदिए, स्कुल बनाइदिए, फलाना बनाइदिएपछि हामी
ले जनताको आवश्यकता पनि पूर्ति गर्छौँ, हामी भोट पनि लिन्छौँ भन्ने कुरा। चुनाव जितेपछि जित्नुभन्दा अगाडि भोटको कुरा गर्ने हो, जितिसकेपछि चाहिँ सहर राम्रै कुरा गर्नुपर्छ। अब हामी जितिसकेपछि पनि भोटकै कुरा गर्छ। भोटको कुरा गरेपछि त तपाईँले खराब काम गर्ने मान्छेसँग तपाईँले चाहिँ कानुनी शासन नै लागू गर्न सक्दैन। त्यहाँ त सम्झौता गर्नुपर्छ नि। सबै ठिक भन्ने मान्छे बन्नुपर्छ। सबै ठिक भन्ने मान्छेले सहर विकास गर्दैन, गाउँ विकास गर्दैन। खराबलाई खराब र सहीलाई सही भन्ने कुरा हामीले ताकत हामी राख्नुपर्छ। त्यसले कानुन बनाउँदाखेरि पनि त्यो कुरा गर्नु पर्यो। नियम बनाउँदा, योजना तर्जुमा गर्दा सबभन्दा कमजोर मान्छे, सबभन्दा निमुखा मान्छे, सबभन्दा अप्ठ्यारो परेको, सबभन्दा पछाडि परेको गाउँ बस्तीहरूलाई हामीले विकासका योजनाहरूको लाभ दिने कुरा एउटा पाटोमा छ। त्यो हामीले गर्यौँ कि गरेनौँ, गर्न खोज्यौँ कि खोजेनौँ, गरिराखेका छौँ भने त्यो कुन ढङ्गले गरिराखेका छौँ। अब अहिले कस्तो छ भने एउटा सहरमा मानौँ न 1 लाख जनसङ्ख्या छ भने कोर एरियामा, कोर सिटीमा जम्मा जम्मी हाम्रो मान्छे बस्छ 20-25 हजार मान्छे बस्छ। अनि हामी स्मार्ट सिटीको कुरा गर्छौँ। गाउँमा त्यो 20 हजार भन्दा अलिक पर गइसकेपछि 5 मिटर पर गइसकेपछि खानेपानी पाइ नरहेको, स्कुलको चाहिँ 2 घन्टा 1.5 घन्टा हिँड्नुपर्ने होइन, बाटो नभएको नागरिकता छ। अब हामीले त्यो स्मार्ट सिटीको अपेक्षा पुरा गर्नका लागि त्यो कमजोर नागरिकलाई कुन रूपमा आर्थिक, सामाजिक, सांस्कृतिक रूपमा कसरी हामी चाहिँ अगाडि ल्याउन सकिन्छ भन्ने कुराको हाम्रो योजनामा हामी समावेश गर्न सक्नुपर्छ। त्यसो गर्यो भने मात्र हामीले विकासको लाभ समानुपातिक रूपमा हामीले वितरण गर्न सक्छौँ। समानुपातिक रूपमा वितरण गर्न सकिएन भने हामीले गर्ने विकासहरू केवल तपाईँको चाहिँ निरन्तरता मात्र हुन्छ। त्यसैले निरन्तरता मात्र हामीले विकास गर्ने हो भने यो इलेक्टेड बडी, यो सुशासन, यो हाम्रो चाहिँ संवैधानिक रूपमा चाहिँ हामीले प्राप्त गरेको अधिकार क्षेत्रले चाहिँ ठुलो परिवर्तन ल्याउँदैन। तब ठुलो परिवर्तन ल्याउनका लागि त्यतातर्फ जानुपर्छ। अब जहाँसम्म हामीले अहिले कुरा गर्यौँ यो विपद व्यवस्थापनको, कोरोनाको कुरा, अब कोरोनाको कुरा गर्ने हो भने त नेपालको संविधानको एकल अधिकार संघीय सरकारको सर्वारोग नियन्त्रण तथा व्यवस्थापन गर्ने अधिकार नेपाल संघीय सरकारको छ। हामीले स्थानीय सरकारलाई चाहिँ तिम्रो क्षमता कमजोर छ, यो छैन, ऊ छैन भनेर भन्छन् संघ सरकारका मानिसहरू। अब क्षमता छैन भन्ने मान्छेले अहिले कोभिडको 85% काम चाहिँ स्थानीय गाउँपालिका र नगरपालिकाले राहत वितरण गर्ने काम, विदेशबाट मान्छे ल्याउने काम, क्वारेन्टाइन बनाउने काम, आइसोलेसन बनाउने काम, जनताले जनचेतना जगाउने काम, अनि चाहिँ बाहिरबाट आएका मान्छेहरूलाई चाहिँ विदेशबाट आएका मान्छेहरूको सूचना जारी गर्ने काम, स्वास्थ्यको व्यवस्थापन गर्ने काम, सबै काम स्थानीय सरकारले 85% गरेको छ। संवैधानिक अधिकार चाहिँ संघ सरकारको छ। त्यसैले अधिकार नभएको पनि काम गर्ने मान्छे क्षमतावान हो कि होइन त? यो पाटोबाट हामीले हेर्दाखेरि स्थानीय सरकारले के बुझेको छ भने नागरिकलाई परेको समस्या चाहिँ हामीले यसको र त्यसको अधिकारको कुरा होइन, यो हामीले गर्नुपर्छ भन्ने हिसाबले स्थानीय सरकारहरूको एकदम ठुलो यसमा भूमिका रह्यो र संघ सरकारले स्थानीय सरकारलाई धन्यवाद दिनुपर्छ। संघ सरकारले गर्नुपर्ने संविधानको एकल अधिकारबाट उल्लेख गर्न सकेन, हामीले चाहिँ साझेदारी जनाइदियौँ। त्यसैले हामी के भन्छौँ भने स्थानीय सरकार चाहिँ यो सङ्घ, प्रदेश र स्थानीय सरकारहरू भनेको एउटै सरकारले सबै जनतालाई सुख, समृद्धि, लामो समयसम्म चाहिँ विकासको पहुँच पुर्याउन नसकेको कारणले तीनता सरकार बनाएर जनताको नजिक पुर्याएको हो। त्यसैले तीनताको उद्देश्य चाहिँ हाम्रो सही ढङ्गले जनताको हितार्थ जानुपर्छ। त्यो गर्नका लागि त सङ्घ सरकारले स्थानीय सरकारलाई बलियो बनाउनु पर्छ भन्ने कुरा हो। त्यो गर्नका लागि अहिले जुन अघि हाम्रो यहाँ धेरै छलफल भयो, मेयर साहबहरूले पनि कुरा राख्नुभयो, यो टेक्निकल कुरा, पूर्वाधारका कुरा, हाम्रो चाहिँ डिजास्टर म्यानेजमेन्टका कुरा, त्यो त्यहाँ चाहिँ बनेको प्लानिङको कुरो, त्यसको बजेटको। 1 मिनट मात्रै छ है मेयर साहब? हजुर 1 मिनट जति छ अब हामीसँग फेरि। हुन्छ। यो सबै कुरामा चाहिँ स्थानीय सरकारहरूले अहिले गरिरहेको काममा समस्या छैन। मैले समस्या कहाँ देखेको छु भने हाम्रा जनताको अपेक्षा, हामीले दिएको कमिटमेन्ट, हामीले गरेको कमिटमेन्ट र संविधानले दिएको स्थानीय सरकारको अधिकार क्षेत्रभित्रको काम गर्नका लागि मौजुदा हाम्रा जनशक्ति र हाम्रा चेतनाले पुग्दैन। अलिकति अर्बनाइजेसनको कन्सेप्ट भएको मान्छे, सहरीकरणका विषयमा, सहरी संस्कृति, सहरी चाहिँ
विज्ञता भएकाहरूको तर्फबाट अलि बढी जनतामा एवारनेस र जनप्रतिनिधिहरूलाई क्षमतावान बनाउने कुरा गर्नुपर्छ। हाम्रा त्यो अधिकार अनुसारको काम गर्नलाई हामीले बजेटले पुग्दैन। यो बजेटको भोल्युम अहिले स्थानीय सरकारले जुन दिइराखेको छ 3 खर्ब तपाईँको 31 अर्ब पैसा दिइराखेको छ। यसको डबल पैसा चाहिन्छ, यसको डबल पैसा स्थानीय सरकारलाई चाहिन्छ। त्यसो भयो भने स्थानीय सरकारले यी योजनाहरूलाई चाहिँ व्यवस्थित ढङ्गले सञ्चालन गर्न सक्छ। हाम्रो बजेटको एउटा अभाव छ। अर्को कुरा के हो भने हामीले पर्याप्त मात्रामा स्थानीय सरकारहरूले जनप्रतिनिधि भएर हामी आइसकेपछि पनि हामीले चाहिँ ट्याक्स उठाउन सकिरहेका छैन। जम्मा 293 नगरपालिका मध्ये तपाईँको चाहिँ जम्मा 22वटा नगरपालिका मात्र आफ्नो करले आफ्नो नगरपालिकाको प्रशासन चलाउन सक्ने मात्र क्षमता राख्छ, बाँकी नगरपालिकाले सक्दैन। भन्दाखेरि नगरपालिका भनेको के हो? सबै सरकारले गरिदिन्छ भने त हामी उसकै मार्फतको भने हामी आफै गर्छौँ भनेर हामी स्थापित भएको सरकार हो। यो जनताले सेवा चाहिन्छ, हामी सेवा दिन्छौँ। त्यो सेवा दिनका लागि हामीले पुँजी चाहिन्छ, त्यो पुँजी जनताले ट्याक्सको रूपमा तिर्छ। ट्याक्स र डेभलपमेन्ट चाहिँ त्यो सँगसँगै जोड्छ, सर्भिस चाहिँ ट्याक्ससँग जोड्छ। तर हामी ट्याक्स उठाउनै डराउँछौँ होइन। अब हामीले ट्याक्स तिर्नुपर्छ भन्ने कुरा कसरी स्थापित हुन्छ? आर्थिक रूपमा सक्षम नहुन्जेलसम्म स्थानीय सरकारहरू कानुन रूपमा अधिकार सम्पन्न भएर पनि बलियो हुने स्थिति हुँदैन। कानुनले बलियो भएर हुँदैन होइन। एउटा निर्दोष बालकलाई बाउले अंश दिएन भने अंश कानुनमा लेखेको छ नि, छोरा जन्मेपछि, तर दिँदैन भने उसले कहाँ लड्न सक्छ? ऊ सक्षम हुनुपर्छ, उसले लड्न सक्ने तागत हुनुपर्छ। त्यसैले स्थानीय सरकारहरूलाई अझ मोर अटोनोमस, मोर तपाईँको चाहिँ कन्फिडेन्स भएको र आफ्नो पक्षमा वकालत गर्न सकेर यो सङ्घीय सरकार भनेको सङ्घ प्रदेश र स्थानीय सरकारको बिचको, स्थानीय सरकार होस् कि प्रदेश सरकार होस्, जति धेरै डिबेट गरेर जति धेरै तपाईँको चाहिँ डिमान्ड क्रिएट गर्न सक्यो त्यत्तिकै आधारमा हाम्रो अंशबन्दा गर्दा छलफल गरेर चाहिँ हाम्रो बन्दापत्र तयार भए जस्तै हो। त्यो कुरामा हामी बलियो भयो भने हाम्रा यी तमाम अघि उठेका विषयका समस्या हामी समाधान गर्न सक्छौँ। त्यसतर्फ नै हामी जानुपर्छ भन्दै मेरो भनाइ यही अन्त गर्छु। धन्यवाद। हस् धन्यवाद। वास्तवमा यो प्रश्न चाहिँ के भने अहिले हामीसँग माथिबाट नआएको रिसोर्स पनि नआएको अवस्था, सबै चिज लिमिटेसन भएको अवस्थामा चाहिँ बेस्ट के गर्न सकिन्छ भन्ने चाहिँ राइट क्वेसन हुन्थ्यो होला। तर अब त्यो बारेमा त अब मेयर साहबहरूले सोचि नै राख्नु भएको होला र धेरै राम्रो किसिमको चाहिँ अब्जर्भेसन र रिमार्क्स दिनुभयो। मेयर साहबलाई धेरै धेरै धन्यवाद छ।